होइन आज मलाई अनुप लिम्बूजीले फोन गरेर हिजो विनयजङजीले तपाईँ कुन नम्बरबाट गर्नुभएको हो त्यो नम्बर चाहियो हामी कानुनको दायरामा जान्छौँ हामी जसरी पनि गिरफ्तार गराउँछौँ भनिसकेपछि म युवालाई के भन्यो भने कृपया मलाई यस्तो कन्ट्रोभर्सी हो नतान्नुहोस् किनभने उहाँले मलाई फोन गर्नुभयो वा, तर म उहाँलाई पक्राउनको निम्ति मद्दत गर्ने त्यो खालको मानिस होइन मैले त्यस्तो काम गर्दिनँ त्यो काम राज्यको होला पुलिसको होला मैले त्यस्तो भूमिका निर्वाह गर्दिनँ भनिसकेपछि यहाँ त के भयो भने टेलिफोन ट्यापिङ हुने बेकारको नदुख्या कपाल पनि डोरी भएर दुखाए जस्तो गरिएको त्यो एउटा म त्यसै भन्दिनँ तर उहाँहरूलाई जसरी पनि विनयजङ बस्नेत चाहिएको छ र विनयजङ बस्नेतलाई जसरी पनि उहाँहरू आकाश पत्ताल धुई पत्ताल यत्र तत्र सर्वत्र खोजिरहनु भएको छ र विनयजङ बस्नेतको हातमा हत्कडी लगाउन उहाँहरू आतुर हुनुहुन्छ र मेरो भनाइ के हो भने मैले सुनेसम्म बाहिर एउटा मुद्दा सो गरिएको छ त्यो चाहिँ अभद्र भित्र दुई तिनवटा मुद्दाको तयारी छ र पक्रमिनी बित्तिकै दुई तिन वर्ष कम्तीमा हामी जेल हाल्छौँ भन्ने उहाँहरूको तयारी छ भन्ने मैले सुनेको छु यद्यपि त्यो उहाँहरूको मामिला हो र सपनाले के भनिरहेकी छिन् के गरिरहेकी छिन् भन्ने पनि मेरो कन्सर्नको विषय होइन तर मेरो आपत्ति अलिकति कहाँ हो भने हिजो विनयजङजीले मलाई फोन गर्नुभयो फोन गरेर उहाँले के भन्नुभयो भने विनयजीले पुण्य दाई म झुक्दिनँ म पनि एउटा क्षेत्रीको छोरो हो अलिकति जातीय कुरो गर्नुभयो म झुक्दिनु पनि झुक्दिनु पनि म अब बरू जे होला मर्ता क्या नाकर्ता म न्युड फोटो र अश्लील जो भिडियो पनि छ फोटो पनि के भन्नुभएको छ यो भन्नुलाई तर मैले वाला के भने जतिसुकै बाध्यता भए पनि विवेकशील मान्छेले सिनियर मान्छेले आवेगको घोडालाई विवेकले नियन्त्रण गर्नुपर्छ त्यस कारण मैले उहाँलाई भने आवुक भएर डिस्टर्ड नलिनुहोस् तपाईँले यस्तो आत्मघाती काम नगर्नुहोस् होइन अब म कसैलाई पनि पक्राउनु मद्दत गर्ने भन्ने कुरा भएन म सत्य न्याय सबको पक्षमा बोल्छु मैले जहिले पनि असत्य विरुद्ध अव ठाउँछु एउटा दुईवटा कारणले म अहिले फोन गर्दिनँ एउटा कुरो म तपाईँलाई प्रश्न भनिदिन्छु एसबिजी पहिलो कुरो मेरो अडान के छ भने म आफूभन्दा जुनियर मान्छेलाई फोन गरेर महत्त्व दिन चाहन्न नम्बर एक

अन्तर्गत पनि यो झगडा उछालिएको छ केही समय उहिले लिम्बुवानमा राई र लिम्बूहरूको झगडा लगाउँथ्यो रे के कोही एकदमै चतुर धुर्तले एउटा चिठी हालिदिन्थ्यो धरानबाट लिम्बूको नाउँमा ल म राईको छोरो हुँ त्यो फलाना सङ्क्रान्ति बजारमा जुन्नी भए आइज हँ छ इन्च छोटा ख्यालख्याल हो भन्थ्यो रे उताबाट त्यस्तै छुस्कर्ने चिठी हालिदिन्थ्यो ल म पनि एकदम बहादुर हुँ तँलाई म सिद्ध्याइदिन्छु भनेर गर्थ्यो अब दुईटाको झुटो चिठीको कारण काटा काट मारा मार भएर कतिजना रक्तपातमा डुब्थे कति मर्थे अरे त्यस्तै खालको छुस्करहरूले यहाँ खेलेका छन् जाँड रक्सी बढी चल्ने ठाउँमा निम्तो गयो भने चाहिँ के हुन्थ्यो अरे भने जस्तो सुपारी दिँदा जन्ती जानु पर्यो नि बेहुलीका अब पचासजना लानु पऱ्यो भने डेढ सय मान्छेलाई निम्तो दिनु पर्थ्यो कमसेकम एक सय किनभने पचासजना त रक्सी खाएर कानमामै ढ डौ, ढल्थ्यो अरे भोलिपल्ट उताबाट झ्याइ झ्याइ बाजा बाजाएर बेहुली बाजा ल्याउँदा बल्ल बिउजेर अनि तिनीहरू पनि घरसम्म आउँथे रे भने जस्तै यहाँ साथ दिने राम्रो कुरामा साथ दिनको लागि पहिला ए म पनि जान्छु त पनि जान्छु यो पनि गर्छु त्यो पनि गर्छु आकाशै बाँधौँ पत्ताले बाँधौँ सबै हामी छँदैछौँ भन्ने अनि अन्याय विरुद्ध लड्ने बेलामा पाँचजना पनि नहुने यो अवस्था देखियो नमस्कार आधारणीय दर्शकले आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो उहाँ हुनुहुन्छ युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्यको त पुण्यजी यहाँलाई खबर टिभी हार्दिक स्वागत छ हजुर धेरै धेरै धन्यवाद नमस्कार पुण्यजी यो अपडेट दिनुहोस् अहिले विनयजङ बसेत्र सपना रोका मगरको विषय अझै पनि चरको रूपमा अगाडि बढिरहेको छ यो विषयमा तपाईँको अपडेट के छ त्यहाँ मैले तपाईँलाई यति कुरा प्रष्ट भनौँ कि अहिले विनयजङ बसेजी र सपना नानुको विषयमा अलि खालि मचिएको छ चा, चर्चा चलेको छ र ज्यादै रसाकसी चलेको छ मलाई कृपया तपाईँ कसैलाई फोन गर्न नलगाउनु होला किनभने मलाई नै यहाँ कन्ट्रोभर्सीमा तानेर होइन फ्याक्स दिन परेन पुण्यसलाई के गर्नु होइन आज मलाई अनुप लिम्बूजीले फोन गरेर हिजो विनयजङजीले तपाईँ कुन नम्बरबाट गर्नुभएको हो त्यो नम्बर चाहियो हामी कानुनको दायरामा जान्छौँ हामी जसरी पनि गिरफ्तार गराउँछौँ भनिसकेपछि मैले उहाँलाई के भन्यो भने कृपया मलाई यस्तो कन्ट्रोभर्सीमा हो नतान्नुहोस् किनभने उहाँले मलाई फोन गर्नुभयो तर म उहाँलाई पक्राउनको निम्ति मद्दत गर्ने त्यो खालको मानिस होइन मैले त्यस्तो काम गर्दिनँ त्यो काम राज्यको होला पुलिसको होला मैले त्यस्तो भूमिका निर्वाह गर्दिनँ भनिसकेपछि यहाँ त के भयो भने टेलिफोन ट्यापिङ हुने बेकारको नदुख्या कपाल पनि डोरी भएर दुखाए जस्तो भावनाएर फसाउनको लागि चाहिँ गरिएको त्यो एउटा रणनीति म त्यसै भन्दिनँ तर उहाँहरूलाई जसरी पनि विनजन बस्ने चाहिएको छ र विनयजङ बस्नेतलाई जसरी पनि उहाँहरू आकाश पताल धुई पत्ताल यत्र तत्र सर्वत्र खोजिरहनु भएको छ र विनयजङ बस्नेतको हातमा हत्कडी लगाउन उहाँहरू आतुर हुनुहुन्छ र मेरो भनाइ के हो भने मैले सुनेसम्म बाहिर एउटा मुद्दा सो गरिएको छ त्यो चाहिँ अभद्र भित्र दुई तिनवटा मुद्दाको तयारी छ र पक्रिने बित्तिकै दुई तिन वर्ष कम्तीमा हामी जेल हाल्छौँ भन्ने उहाँहरूको तयारी छ भन्ने मैले सुनेको छु यद्यपि त्यो उहाँहरूको मामिला हो र सपनाले के भनिरहेकी छिन् के गरिरहेकी छिन् भन्ने पनि मेरो कन्सर्नको विषय होइन तर मेरो आपत्ति अलिकति कहाँ हो भने यो पशुपतिको आर्यघाटमा बोलेको पेन ड्राइभ छ भन्ने भिडियोको तपाईँले कुरा गर्नुभयो यो हो त्यसो भने योभन्दा अगाडि विनय जङ्ग बसेर कसले जिस्कायो कसले पुसिङ गऱ्यो भन्ने कुराहरू उठिरहेको छ कि किनभने घटना भनेको चाहिँ त्यसको लेभल हुन्छ नि पहिला एकैचोटि विनयजङ्ग बसेकोले रिहाबाट फर्किने बित्तिकै धम्की दिया हो त्यो चाहिँ हामीले किन घटनाक्रमलाई चाहिँ एनालाइसिस गर्नुपर्छ पुन्य चाहिँ अगाडिबाट जे फ्रन्टबाट जे देख्यो त्यो डाइमेन्सन मात्रै हेर्नुहुन्न भन्ने कुरा पनि त्यो एउटा चाहिँ बौद्धिक लेभलको युवा एउटा चाहिँ एउटा मिडिया रूपमा बोलिरहेको अवस्था पनि हो तपाईँले यसलाई कसरी हेर्नु भएको छ ठिक भन्नुभयो तापके होइन डाडु पनि बढी तात्यो र एकदमसँग यसलाई प्रभोग गरिएको छ करेप झ्याप बनाउने कोसिस गरिएको छ पेलपाल ठेलठाल गरिएको छ पुसिङ र पुगिङ भएको छ विनयजङ बस्ने त कुनै पनि हालतमा समाप्त पार्छु भन्ने एउटा तत्त्व छ अर्कोले सपनालाई पनि नछोड्ने दुवैलाई जु जुदाउने जुदा दुवैलाई समाप्त पारिदिने भनेर घातक किसिमको खेल खेल्ने मान्छेले यहाँ जब एकदमै यो खेलको नियम विरुद्ध गएर दुईवटालाई लडाउने बजाउने काम गरे त्यसपछि यो घटना एउटा कुरा के उठेछ भने यहाँ चाहिँ सबैजना एउटा भन्छ नि त्यो भिडियो आउनुभन्दा अगाडि जब चाहिँ बङ्गालसँग पेन ड्राइभ छ भन्ने भिडियो भन्दा त्यो उहाँलाई कसरी पुसिङ गर्यो भन्ने कुरा आएको त्यो भिडियो अगाडि आयो कि त्यसपछि उहाँको बुवा आमाले बिना जङ्ग बसेका मेरो छोरीको चाहिँ एउटा हिंसा भएको भन्ने कुराको चाहिँ राति बाह्र बजेसम्म चाहिँ मालिस गर्ने भनेर जो त्यो कुराहरू बोलेको छ नि त्यो कुराले चाहिँ विनयङ बस्ने त अलिकति हट गर्यो अलिकति त्यसले चाहिँ उक्सायो भन्ने कुरा हो एउटा कुरा तपाईँले बडो गम्भीर प्रश्न सोध्नुभयो मलाई आज सम्झना हुन्छ एर्नेस्टो हेमिङवे वर्ल्ड म्यान एन्ड सी लेख्ने एर्नेस्टो हेमिङवे जसले आत्महत्या गर्नुभएको थियो त्योभन्दा केही समय अगाडि वर्ल्ड म्यान एन्ड सी जस्तो विश्व प्रसिद्ध किताब लेख्नुभयो नोबेल पुरस्कार पाउनुभयो र तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु उहाँले के भन्नुभएको छ भने जब स्नायुहरू बेकाबु हुन्छन् जब ज्ञानेन्द्रिय अर्थात् ज्ञानका इन्द्रियहरूले काम गर्न छोड्छ तब मान्छे विवेकहीन हुन्छ र उसले के गर्छ उसैको थाहा हुँदैन अहिले विनयजङजीको अवस्था त्यही भइरहेको छ विनयजङजी पहिला काम गर्ने मान्छे हो गरिब गुरुवाको सेवा पनि गर्नु हो तित्राको मुखै बहिरी भने जस्तो अलिकति तितो पनि बोल्नुहुन्थ्यो भित्र त्यति पापमा यो देखेको थिइनँ तर काम गर्दै जानुभयो गर्दै जानुभयो सपनालाई पनि यहाँ चिनाइदिनु भयो यत्र तत्र सर्वत्र भाइरल बनाइदिनु भयो जसको कारण बिबिसीको प्रभावशाली महिलाको सूचीमा सपनाको नाम दर्ज भयो घटनाक्रम यति बहिरो किँदैन एउटा कुरा ख्याल गर्नु होला यहाँको परिस्थितिमा यहाँको यो जो परिस्थिति छ यो परिस्थितिलाई तपाईँले विचार गर्दाखेरि अवश्य पनि के कुरा ख्याल गर्नुपर्छ भने सपना र विनयको बिचमा जुन सम्बन्ध थियो बाउ छोरीकै जस्तो पवित्र थियो होला के थियो उनीहरूले जान्ने कुरा हो राम जाने हामी सबै कुरो भन्न सक्दैनौँ हिजो दे उहाँहरूको के के थियो कस्तो कस्तो सम्बन्ध थियो कसरी हिँड्नुभयो अब आर्थिक सहयोग कसरी हिँड्नु हो अहिले त्यो सहयोगको विषय पनि विवादमा परेको छ विदेशबाट पनि मान्छेले रकम कलम कसरी पठाउने अभियन्ताको नाउँमा पनि तुस भएको छ कालो पतिएको छ त्यस कारणले गर्दाखेरि मैले स्पष्ट रूपमा यहाँलाई भन्न चाहन्छु कि विनयजङ बस्नेतको जीवनमा अहिले शनि राहु र रा केतु भड्राइरहेको छ र सपनाको पनि वास्तवमा भन्यो भने चयनको निन्द्रा भएको छैन र यी ट्विटरलाई जुदाएर बजाएर अनेक ढङ्गले लडाएर खान पल्किएकाहरूले अहिले आफ्नो धन्दा चालु गरेका छन् र यहाँ सपना नानुलाई समाप्त पार्ने हुनसक्छ कि त दुवैजनालाई समाप्त गर्ने कि त एकजनालाई समाप्त गर्ने मृत्युको घाटमा अथवा जेउको हावा खुवाउने यो दृष्टता छ भोलि आत्महत्या हुनसक्छ के हुनसक्छ यस्तो नहोस् म कामना गर्छु हिजो विनयजङजीले मलाई फोन गर्नुभयो फोन गरेर उहाँले के भन्नुभयो भने विनयजीले पुण्यदाय म झुक्दिनँ म पनि एउटा क्षेत्रीको छोरो अलिकति जातीय कुरो गर्नुभयो म झुक्दिनु पनि झुक्दिनु पनि म अब बोरू जे होला मर्ता क्या नाकर्ता म न्युड फोटो र अश्लिल जो भिडियो पनि छ फोटो पनि खिच्नु भन्नुभएको छ यो भन्नुलाई उहाँलाई के भने जतिसुकै बाध्यता भए पनि विवेकशील मान्छेले सिनियर मान्छेले आवेगको घोडालाई विवेकले नियन्त्रण गर्नुपर्छ त्यसकारण मैले उहाँलाई भनेर कुनै पनि घटनाको बिहाइन्ड द सिन चाहिँ सुक्षम ढङ्गले त्यसलाई एउटा चाहिँ अनलाइजै गर्नु जरुरी छ अब कुरा के भयो भने जब विनयजङ बसेतको भिडियो त्यो मैले चाहिँ यसरी सो गर्छु मसँग पनि छ भनेर जुन चाहिँ बोलेको थियो त्यो कहिले बोले भन्दाखेरि एघार फेब्रुअरीमा आज पन्ध्र फेब्रुअरी Oh. आजभन्दा चार दिन अगाडि बोलेको छ र अब त्योभन्दा अब विनय विनयजङले किन बोल्यो भन्ने कुरा चाहिँ हामीले त्यहाँ त्यसको चाहिँ सिरियल हेर्दै जाउँ है त्यसको स्टेप हेर्दै अनि उहाँलाई त्यति बेलासम्ममा चाहिँ धेरै प्रहारहरू भएको रहेछ यो भिडियो कहिले राखेको थियो पाँच फेब्रुअरी आजभन्दा oh. दस दिन अगाडि अब दस फाइभ फेब्रुअरीमा उसको बुवा आमाले चाहिँ एक्सपोज गर्यो मेरो छोरीलाई यस्तो हिंसा भनेर भन्ने गर्यो यद्यपि त्यो एउटा सल्युसन थिएन उहाँले चाहिँ यदि यदि उहाँलाई गुड गाइडलाइन दिएको भए भए त्यो एउटा चाहिँ मिडियाले चाहिँ गुड लाइक गाइडलाइन दिएको भए भए भिनयजङ बस्ने सपना रोका मगर अनि त्यसको सपना रोका मगर बुवा आमा र तपाईँहरू पनि एउटा अभियन्ता हुन्छ अभियन्तालाई राखेर रा रा चाहिँ यो भित्र मिलाउन पर्ने कुरा थियो किनभने यो दुर्गन्ध थियो नि एक एक किसिमले यो एक्सपोज हुँदाखेरि त दुबईलाई अहिले चाहिँ सोही भएको छैन भनेपछि सपना रोका मगरको बुवा पाँच फेब्रुअरीमा बोल्यो त्यसपछि एघार फेब्रुअरीमा त्यसको चाहिँ एउटा चाहिँ जवाफी भिडियो दियो जो घाटबाट so. बिना जङ्ग बसेको विदाउट एनी रिसर्च यु कान्ट फाइन्ड एनी ट्रुथ आई थिङ्क सो तपाईँले रिसर्च बिना कुनै पनि सत्य तथ्य पत्ता लगाउनुहुन्न फ्याक्ट फाइन्डिङमा एउटा मेजरमेन्ट हुन्छ जस्तो कि तपाईँले रिसर्च बेसिसबाट भिडियोको एनालाइसिस गर्नुभयो डेट वाइन पनि तय गर्नुभयो थ्याङ्क यू सो मच एचपीजी यसै गरी रिसर्च गर्नुपर्छ र तपाईँको यो जिम्मेवार मिडिया मार्फत म यति कुरा भन्न चाहन्छु कि याद गर्नु होला सवाल विनय र सपनाको मात्रै होइन कसको सोसाइटीको हो सोसाइटी कता ओरिएन्टेड छ हाम्रो मिडियाको ट्रेन्ड के हो मिडियाले जुदाउने बजाउने एकअर्कामा भुत्राभु गराउने रिलेसनहरू टुटाउने त्यसपछि जुदाइबजाइ गरेर बिचमा फाइदा लिने भाइ फुटाएर गवार लुटाउने पानी धमिलियाएर माछा मार्ने हो कि जिम्मेवारीपूर्वक मिडियाले भूमिका बहन गर्ने हो यो कुरा सोच्नुपर्छ होइन बिहान मेरो कुरा भइसकेको छ अब उनलाई म यही मद्दत गरिनँ भनेर उनी रिसाएका छन् के पनि गर्नुपर्ने थियो होइन अब म कसैलाई पनि पक्राउनु मद्दत गर्ने भन्ने कुरा भएन म सत्य न्याय सबको पक्षमा बोल्छु मैले जहिले पनि असत्य विरुद्ध आउँदो ठडाउँछु एउटा दुईवटा कारणले म अहिले फोन गर्दिनँ एउटा कुरो म तपाईँमा प्रश्न भनिदिन्छु एसबिजी पहिलो कुरो मेरो अडान के छ भने म आफूभन्दा जुनियर मान्छेलाई फोन गरेर महत्त्व दिन चाहन्न नम्बर एक उहाँ जे भए पनि भाइ हो एउटा केटा अनुपजी अनुपजी अथवा सपना नानु जो भनौँ अर्को कुरा के छ भने खुदै फोन गरेको भरमा मान्छे फस्नी बयान दिन जानुपर्ने कहाँ कहाँ हिँड्नुपर्ने मेरो टाइम छैन म हिँड्नु पर्दैन मेरो आफ्नो काम गर्नु पर्दैन भोलि यही कारणले लफडा जँगेडा आदि इत्यादि टाङ अड्काउने कुरो हुन्छ हामीले भनेको विचार अभिव्यक्त गर्ने हो हामी आफ्नो विचार स्पष्ट रूपमा अभिव्यक्त गर्छौँ कसलाई फोन लगाउँदै हुनुहुन्छ तपाईँले आ, सपना बुझौ न केही काटिदिनु भयो फोन काटिएको छ कसले काट्नु काट्नुभयो उतैबाट काटियो कसले कसले काट्यो कसले काट्यो नि अब त्यहाँबाट कसले फोन उघाउँछ फोन काटिएको छ कसले लगाउनु भएको थियो हजुर हजुर अब अन्तमा छौँ हामी यो घटनालाई हामीले अहिले यसरी चाहिँ पछिल्लो चरणमा हामीले इग्नोर गर्दै गर्दैथ्यौँ यो त्यसपछि जब इन, यो इन्टरनेसनल लेभलसम्म गएर माध्यसमा भएका मानिसहरू अभियन्ताहरूले पनि जब यसलाई चाहिँ महत्त्वका साथ स्टाटस लेखियो त्यसपछि होइन अब चाहिँ हामी पनि मिडियाहरू पनि चुपलाएर बस्नुहुन्न यसलाई एक्सपोज गर्नुपर्छ भनेर हामी फेरि हामीले चाहिँ सेकेन्ड इनिङ इनिङ पनि हो हाम्रो यो सेकेन्ड इनिङमा जाँदैछ अब हेर्नुहोस् यो घटनालाई नआउनु थियो हामी मैले अहिले फेरि भन्दैछु यस्ता किसिमका यी काण्डका घटनाहरूलाई बाहिर एक्सपोज गर्नको लागि हामीलाई नपरोस् भन्ने खबर नेपाल टिभीमा चाहिँ हामी गर्न चाहँदैनौँ यद्यपि उहाँहरूले चाहिँ अहिले यो घटना आगोको रूपमा आइसकेपछि यो यो कसरी यसलाई भित्र मिलाउन सक्थिसक्दैन तपाईँ के भन्नुहुन्छ एचबीजी मलाई त यस्तो लाग्छ गए कि का मैले एक वर्ष अगाडि विनयज भाइ कतिपय साथीले भन्नुहुन्थ्यो कि बरु भित्रै पठाइदिनुहोस् तपाईँले हातपाई भएको छ हात छाडेको छ त्यो आधारमा मुद्दा चल्छ भित्रै पठाइदिनुहोस् भन्नुहुन्थ्यो म अतिरिक्त दयालु कृपालु बनेर होइन भनेर फर्किब गरेँ माफी गरेँ सायद मैले त्यतिखेर मुद्दा मामिलाको रफु चक्करमा गएको भए विनयजी जेलको चक्की पिस्नु हुन्थ्यो कि र म यहाँ आएर अहिले सोच्दाखेरि सायद होइन सुन्नु न मेरो कुरो सुन्नु न म कस्तो भावुक कुरा गर्दैछु सायद त्यतिखेर मैले मानौँ विनयजीलाई जेल पठाउँथेँ भने न उहाँको सपना छ भेट हुन्थ्यो न लफडा हुन्थ्यो न यो झगडा हुन्थ्यो वा किताब लेखेर अथवा किताब पढेर बस्नुहुन्थ्यो अनि हिरासतबाट छुट्नुहुन्थ्यो आफ्नो नयाँ जिन्दगी सुरु गर्नुहुन्थ्यो जेलबाट छुट्नुहुन्थ्यो जस्तो लाग्छ कि कहिलेकाहीँ म अलिकति भावनामा डुबेर सोच्दा त्यतिखेर त्यो नगरेको भए कमसेकम विनयजीको छवि त राम्रो हुन्थ्यो जस्तो पनि लाग्छ अहिले त उहाँलाई मर्नु न बाँच्नुको स्थिति पुऱ्याइसकेको छ यता सपना नानुलाई पनि घर न घाटको स्थिति घर न घाटको स्थिति बनाएर एउटा सानी चेली कलिली भविष्य बोकेको चेलीलाई यस्तो भिजोग बनाइएको छ

मिडियाको गरम मसल्ला बनाउने एउटा रणनीति अन्तर्गत पनि यो झगडा उछालिएको छ केही समय अगाडि एउटा शिल्पी समुदायको बाबु केटो अर्जुनलाई पनि यसै गरी अर्जुन विक्कललाई पनि फेल झजल ठेलटाल गरिएको थियो र यस्तो खालको स्क्यान्डल नगरौँ म यही भन्न चाहन्छु र अब यो घटनाले कस्तो रूप लिएर र कसरी समाधान होला यो अझै उग्र रूप लिन्छ यदि ड्यामेज कन्ट्रोल गरिएन भने म पुण्य गौतमले के गर्नुपर्छ मध्यस्थता गरेर मिलाउनको लागि कुन भूमिका निर्वाह गर्नुपर्छ मलाई भन्नु होला म गर्छु तर मैले देखेको कुरा के भने दुवै तपाईँको दुवै एकअर्काको खुनको प्यासा भए यो के हुन्थ्यो रे भने उहिले लिम्बुवानमा र लिम्बूहरूको झगडा लगाउँथे रे के कोही एकदमै चतुर धुर्तले एउटा चिठी हालिदिन्थ्यो धरानबाट लिम्बूको नाउँमा ल म राईको छोरो हुँ त्यो फलाना सङ्क्रान्ति बजारमा जुन्नी भए आइज हँ छ इन्च छोटा ख्यालख्याल हो भन्थ्यो अरे उताबाट त्यस्तै छुस्करले चिठी हालिदिन्थ्यो ल म पनि एकदम बहादुर हुँ तँलाई म सिद्ध्याइदिन्छु भनेर गर्थ्यो र दुइटाको झुटो चिठीको कारण काटा काट मारा मार भएर कतिजना रक्तपातमा डुब्थे कति मर्थे अरे त्यस्तै खालको छुस्करहरूले यहाँ खेलेका छन् हस्त पुजी यहाँले अत्यन्तै व्यस्तताको बावजुद पनि खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो यस्तो खालको अनौठो किसिमको अलिकति तपाईँलाई एउटा दृष्टान्त दिन्छु यो हाँसुड्दो छ तर व्यवहारिक प्रसङ्ग हो उही अब हाम्रा गाउँघरमा अलिक जाँडबक्सी बढी चल्ने ठाउँमा निम्तो गयो भने चाहिँ के हुन्थ्यो अरे भने जस्तो सुपारी दिँदा जन्ती जानु जानुपऱ्यो नि बेहुलीका अब पचासजना लानु पर्यो भने डेढ सय मान्छेलाई निम्तो दिनुपर्थ्यो कमसेकम एक सय किनभने पचासजना त रक्सी खाएर कानमामै डल्थ्यो दौ, रे भोलिपल्ट उताबाट झ्याई झ्याइ बाजा बजाएर बेउली ल्याउँदा बल्ल बेउजेर अनि तिनीहरू पनि घरसम्म आउँथे रे भने जस्तै यहाँ साथ दिने राम्रो कुरामा साथ दिनको लागि पहिला ए म पनि जान्छु त पनि जान्छु यो पनि उ गर्छु त्यो पनि गर्छु आकाशै बाँधौँ पत्तालै बाँधौँ सबै हामी छँदैछौँ भन्ने अनि अन्याय विरुद्ध लड्ने बेलामा पाँचजना पनि नहुने यो अवस्था देखिएको छ सावधान हुनुपर्छ हवस् साव। नमस्कार थ्याङ्क यू सो so मच